आजको चर्चामा म एक व्यक्तिको जिज्ञासामाथि जवाफ दिनेछु। सायद ऊ व्यक्ति रामपाल भन्ने एक कबीर भक्त, कबीर अन्धभक्त का अनुयायी हुन्। सायद उनको जिज्ञासा छ। मैले यहाँको धेरै चर्चाहरू सुने, सबै चर्चामा धर्म सम्प्रदायलाई एक गर्ने र धर्म सम्प्रदायको पाखण्डपनमाथि यहाँ बोल्नुभएको छ। फेरि यहाँ एक मात्र यस्तो व्यक्तिमाथि बोल्नुभएको छ जो विरोधको भाषा छ, र त्यो रामपाल हुन्। फेरि तपाईँ रामपालमाथि मात्रै यो विरोधको भाषा के कारणले बोल्नुभएको? फेरि यस्ता अनेक धर्म र धार्मिकतामाथि यस्ता अनेक अयोग्य व्यक्ति छन्, बाहिर आएकै छन्, त उनीमाथि तपाईँ बोल्नुभएको छैन। फेरि सबैभन्दा पहिला तपाईँले विरोधको भाषा नै रामपालमाथि बनाउनुको कारण के हो? म पण्डित पादरी आदि धर्म सम्प्रदायको धन्दाधारीलाई यति विरोधको भाषा दिएको छैन जति रामपालमाथि बोलेको छु। यसको कारण धेरै गहिरो छ र यो बुझ्नलाई 99% मानिस लगभग अयोग्य नै छन्, र उसले यी 99% मानिसलाई नै त्यो खाडलमा लिएर जानेछ। यो बिल्कुलै नयाँ खाडल हो। यस्तो खाडल आजसम्म खनिएको छैन। जुन रामपालले खन्दैछ, यो खाडल आजसम्म अरू कसैले खनेको छैन। यही कारण मैले पहिलो विरोधको भाषा रामपालमाथि नै बोलेको हुँ। यहाँ धेरै खाडल छन्। यी खाडलमा सीमित मान्छे मात्र गएका छन्। फेरि रामपालले यस्तो खाडलको रचना गर्दैछ जहाँ सबैलाई लिएर जान सरल छ। फेरि यो अरू जाने होइन, यही खाडलमा भएका व्यक्तिलाई नै एक ठाउँमा ल्याउने हो, जो धर्म सम्प्रदायलाई मान्दछन्, जसले शास्त्रलाई मान्दछन् जान्दैनन्। फेरि पनि यो शब्द, जसले शास्त्रलाई मान्दछन् जान्दैनन्, उनीहरू रामपालको खाडलभित्र पर्नेछन्। फेरि यो सबै धर्म सम्प्रदायको दुर्भाग्य नै हुनेछ। यो अध्यात्मको दुर्भाग्य होइन। यहाँ अध्यात्मसँग धर्म सम्प्रदाय या रामपालको कुनै सम्बन्ध छैन। मैले अध्यात्म आफ्नो अध्यात्मलाई रामपाललाई लिएर उसलाई विरोधको भाषा जनाउनु यो उचित थिएन। उसलाई पनि धर्म सम्प्रदायकै दाँजोमा राखेर मैले विरोधको भाषा बोलेको हुँ। उसँग अध्यात्मको कुनै सम्बन्ध छैन। फेरि उसले यस्तो प्रपोकाण्ड मचाएको छ, परम ज्ञानी, मोक्ष मार्ग आदि। उसले आध्यात्मिक भाषा, धार्मिक शब्दलाई लिएर यो खाडल खनिरहेको छ। अब मैले उसलाई सरासर सिधा र नाङ्गो रूपले मात्र उसको परिचय मेरो मत अनुसारको जाहेर गर्नेछु। यो बिल्कुलै विरोधको भाषा हो। यो मैले गुहुको थुप्रोमा ढुङ्गा हान्नु र आफैको अनुहारमा छिटा पार्नु हो। यहाँ मलाई कुनै फाइदा छैन। यहाँ हानि नै हानि छ। 99% मानिस
जो खाडलमा छन्, जो त्यो दुर्गन्धमा छन्, त्यस दुर्गन्धमा मैले ढुङ्गा हाने भने 99% मानिसको छिटा मलाई पर्नेछ। 99% मानिसको मान्यताको छिटा पर्नेछ। यहाँ आज धेरै मानिस होसियार छन्, यस कारण त त्यो छिटा उनीहरूले कम पार्नेछन्, तर जो बेहोसमा छन् उनीहरूको छिटा ममा पर्नेछ। म यसको सामना गर्न तयार छु, किनकि मैले उनीहरूलाई पनि उद्धार गर्नु छ। अध्यात्मको आयाम, अध्यात्मको बिल्कुलै सत्यता उनीहरूको सामु अगाडि जस्ताको तस्तै ल्याउनु छ। त जो त्यस खाडलमा छन्, जो दुर्गन्धमा छन्, मैले पहिला उनीहरूलाई नै फोकस गर्नेछु, उनीहरूलाई नै पहिलो ध्यान दिनेछु। चाहे त्यो जस्तो सुकै विवादित रूप बनोस्, पहिला त रामपाल को हो यो मैले व्यक्तिगत रूपमा नै यो विरोध, यो विद्रोहको भाषा बोलूँ। यो धार्मिकतासँग सम्बन्धित छैन, यो अध्यात्म सम्बन्धसँग सम्बन्धित छैन। म अध्यात्म भन्दा पनि तल गिरेर यो काम गर्नुपर्ने हुन्छ, जहाँ विरोध र यहाँ कोही व्यक्तिमाथि आक्षेप लाउनु छ त म अध्यात्मको उचाइबाट गिर्नु त पर्ने नै छ। यो मेरो अध्यात्मको उचाइबाट बोलिने भाषा होइन, यो तल आएर मानिसकै स्तरमा आएर बोल्नुपर्ने हुन्छ। अतः मलाई अरूले पनि क्षुद्र देख्नेछन्। यो भाषा म बोलिरहँदा सबै मानिसले, 99% मानिसले मलाई आध्यात्मिक उचाइको देख्ने छैनन्, क्षुद्र नै देख्नेछन्। म यही लिन तयार छु, म यो क्षुद्रता स्वीकारै छ मलाई। म यही क्षुद्रतामा नगएसम्म उनीहरूलाई उद्धार गर्न सक्दिनँ। म क्षुद्रतामा जानु नै पर्नेछ। अतः यही क्षुद्र भाषाको उपयोग यहाँ गर्नेछु। यो आध्यात्मिक भाषा होइन, यो धार्मिक भाषा होइन, यो मेरो उचाइको त्यो अन्तिम चेतनाको स्तरबाट गरिएको विवाद होइन, यो म धेरै तल मानिसकै स्तरमा आएर गरिएको क्षुद्र काम हो। मैले अहिले जे गरिरहेको छु त्यो क्षुद्र काम हो, तर यो क्षुद्र काम पनि उनीहरूको लागि काममा आउनेछ। पहिला यही क्षुद्रता उनीहरूलाई देखाएर नै त्यो उचाइ देखाउन सकिन्छ। पहिला नै उचाइ उनीहरूले देख्न सक्दैन, पहिला क्षुद्रता देखाउँ, पहिला अन्धकार छ है भन्ने थाहा भएपछि मात्र उज्यालो को आवश्यकता पर्छ, त्यो खोजी गर्न सक्छ। त पहिला रामपाल को हुन्? रामपाल एक कबीरका अन्धभक्त हुन्। अन्धभक्त यो शब्दलाई ठिकसँग ध्यानमा राख्नुहोस्। र उनको काम हो यही धर्म सम्प्रदाय जस्तै एकमात्र ईश्वर यही हो, मैले जसलाई मान्छु ऊ नै एकमात्र ईश्वर हो भनेर चित्कार मा छन् ती धर्म सम्प्रदाय भने, रामपाल यस्तो खाडल खन्दैछ जहाँ सबै धर्म सम्प्रदायलाई ल्याउन सकियोस्, किनकि शास्त्र कुनै पनि धर्म सम्प्रदायका अनुयायीले जान्दैनन्, उनीहरूको बुझाइमा आउँदैन, जानकारी मात्र हुन्छ बुझाइमा आउँदैन। यही शास्त्रको जानकारीगत रूपबाट धर्म सम्प्रदायका सबै अनुयायी फसेका हुन्, पण्डितले वाचन यसरी नै गरेर फसाइएका हुन्। जानकारी त राम्रो छ अनि उनीहरू त्यही खाडलमा फसे। इसाई, इस्लाम सबै यही जानकारीगत, शास्त्रको जानकारीगत मान्यताबाट फसेका हुन् यस खाडलमा।
अब उसले यस्तो खाडल खन्दैछ यी सबै शास्त्रबाट कबीर को नाम उसले खोज्दैछ या कबीर को जुन उपदेश थियो यो त्यस शास्त्रमा खोज्दैछ अनि ऊ मात्र एक ईश्वर हो अरू होइन एकमात्र ईश्वर कबीर हो यो उसको धर्म हो यो उसको अनुयायीको मूढता हो मूर्खता हो अनुयायीको अन्धोपन हो यो सबैमा छ फेरि अरू र रामपालमा फरक यति मात्र हो कि अरूले आफ्नो आफ्नो खाडलमा सीमित भएका छन् भने रामपालले सबैको खाडल मा प्वाल खोज्दैछ अब यो शास्त्र मान्यताको खाडल हो यहाँ अरू धेरै त केही होइन शास्त्र मान्यताको खाडलले नै धर्म सम्प्रदाय जन्म भएको हो र यो रामपालको खाडल पनि यही शास्त्र मान्यताको नै खाडल हो यो ज्ञानीले त यसतर्फ ध्यान चासो दिने छैनन् यो यदि चासोको विषय हो भने धर्म सम्प्रदायसम्मलाई यो चासो लाग्ला र यसमा मैले पनि चासो लिनुपर्ने त थिएन तैपनि मेरो मूल उद्देश्य धर्म सम्प्रदायलाई एक बनाउनु हो धर्म सम्प्रदायलाई अन्त्य गर्नु हो जुन अब मेरो एकमात्र बाहिरी व्यावहारिक लक्ष्य धर्म र अध्यात्मको क्षेत्रमा यही धर्म सम्प्रदायको जुन आजसम्मको जुन मानिसले भोगेको जुन खाडल छ जुन दुर्भाग्य छ जुन दुःख छ यसलाई अध्यात्ममा ल्याउनु अध्यात्ममा जोड्नु धार्मिकतामा जोड्नु र मानवीय चेतनाको उचाइसम्म लिएर जानु भएको कारणले फेरि यही धर्म सम्प्रदायसँग सम्बन्धित नै भएको कारणले मैले रामपाललाई पहिलो विरोधीका रूपमा उठाएको हुँ धर्म सम्प्रदाय त छँदैछन् उनीहरूलाई त एक ठाउँमा ल्याउनु नै छ धर्म सम्प्रदायलाई त नष्ट गर्नु नै छ तर धर्म सम्प्रदाय नै अझ दुर्भाग्यपूर्ण रूपमा उठेको रामपाल जसमा सबै धर्म सम्प्रदायका मान्यता राख्ने या मान्यता नराख्ने दुवै फस्न सक्ने मान्नु र नमान्नु दुवै गलत हो साम्प्रदायिक रूपले मान्नु र नमान्नु दुवै गलत हो यी दुवैलाई खाडलमा हाल्न सक्ने खाडल रामपालले खनेको कारण यो खाडल अरू ठुलो होइन शास्त्रको हो र धर्म सम्प्रदाय शास्त्रकै अन्धकार हो शास्त्रकै मान्यता हो यो मान्नु र नमान्नुलाई दुवैलाई छोडेर जान्नुपर्ने के हो जान्ने प्रक्रिया के हो मानिसको चेतनाले कसरी जान्न सक्दछ त्यो मानिसको चेतन विकासको प्रक्रियालाई हामीले बिर्सेर मान्ने र नमान्ने धर्म सम्प्रदायको पागलपनमा छौँ र यसको अन्त्य गर्नु छ र यही अन्त्यको कारण यहाँ पण्डित पादरी आदि धर्म सम्प्रदायका धन्दाधारी त मेरो विरोधी हुन् नै त उनीहरूलाई उनीहरूको समाधान त गर्नु छ नै फेरि उनीहरू विरोधी होइन उनीहरू मेरो विरोधी बन्न सक्छन् यहाँ बुद्धको पनि उनीहरू नै थिए विरोधी यहाँ ओशोको पनि उनीहरू नै थिए यहाँ जो त्यस परम ज्ञानमा थिए त उनीहरूको विरोधी साम्प्रदायिक धर्म नै थियो फेरि यही साम्प्रदायिक
ताकै एउटा अझ मूढतापूर्वक रचिएको खाडल रामपालको हो त मेरो विरोधी त ऊ होइन तर ऊ मेरो लागि विरोधी बन्न सक्छ। मेरो लागि त जो अन्धकारमा छन् उनीहरूलाई बाहिर ल्याउनु हो, कोही पनि विरोधी होइन। मेरो भाषाले उनीहरूलाई चोट लाग्न सक्छ। मैले सबै अनुयायी अन्ध अनुयायीलाई सिधा भन्नेछु। मैले बुद्धको जस्तो भाषा त्यो उचाइबाट अहिले त्यो भाषा बोल्ने छैन, म त्यो आध्यात्मिक उचाइबाट अहिले त्यो भाषा बोल्ने छैन। त्यो भाषा बोल्ने भने फेरि मेरो पछि पनि मानव आउनेछ, यहाँ पनि अनुयायी बन्नेछ। म त्यो भाषा कहिल्यै बोल्ने छैन, म जीवनभर म त्यो उचाइबाट बोल्ने छैन, म तल गिरेर नै बोल्नेछु। मानिस जहाँ गिरिरहेको छ म त्यहीँ आएर त्यहीँको भाषा नै बोल्नेछु। यदि म त्यो उचाइको भाषा बोलेँ भने यसले कसैलाई छुने छैन, यसले समग्रमा सबैलाई समेट्नेछ। अहिले यहाँ कसैलाई छोएको छ भने त्यो उचाइको भाषा होइन। पहिला यो बुझ्नु पर्यो। र अब उसले के गरिरहेको छ, फेरि उसको पछि लाग्ने सबै धर्म सम्प्रदायको मान्ने र नमान्ने दुवै यस खाडलमा पर्ने छन् भनेपछि फेरि यहाँ को उसको अनुयायी बन्न सक्छ, को उसको अनुयायी हो होइन, यो ठुलो कुरा भयो। अब हामीले शास्त्र नै के, उसले खनेको त शास्त्रमाथि नै हो त्यो खाडल, अरू त होइन। पहिला शास्त्र नै के हो यो जानौँ, यति जानेपछि अरू बिस्तारै जानिन्छ। पहिला शास्त्र के हो यति जानेपछि रामपालको अरू कुनै खण्डन गर्नु पर्दैन। शास्त्र भनेको मेरो भाषामा ज्ञानीहरूको गोबर हो, म यही भाषा उनीहरूको अनुयायीसँग बोलेको थिएँ। शास्त्र भनेको ज्ञानीको गोबर हो र यही सत्य हो, शास्त्र ज्ञानीको गोबर नै हो। शास्त्रमा ज्ञानी जे बोले त्यो त ज्ञान त बाहिर गयो त हामी खाएर बाहिर के फाल्छौँ, गोबर नै फाल्छौँ। शास्त्र पनि उसले अनुभव गरेको त्यो चेतन स्तर, त्यो स्थिति, त्यस व्यक्तिको लागि, त्यस ज्ञानीको लागि, त्यस ईश्वरीय स्थितिमा भएको व्यक्तिको लागि त्यो स्थिति, त्यो खानाको उपलब्धि थियो, त्यो पौष्टिक तत्त्व थियो। अब उसले शब्दमा जे बाहिर फाल्यो त्यो त गोबर नै हो, त शास्त्र गोबर हो। फेरि पनि यसलाई ध्यानसँग बुझौँ। हामीले आहार खान्छौँ त त्यो आहार शरीरमा भोग्छौँ, त्यो पौष्टिक तत्त्व हो, त्यो ईश्वरत्व हो, अन्न ईश्वर हो भन्ने भाषा पनि हामी सुन्छौँ नि। त त्यो अन्न ईश्वर हो, त उसले खायो, फेरि उसले त्यो अन्न खाएर जे बाहिर फाल्नेछ त्यो त गोबर हो। त ज्ञानीले पनि जुन उपलब्धि पायो, जुन स्थिति पायो, शास्त्रद्वारा पायो, जेसुकै देवद्वारा पायो, शास्त्र गोबर हो भने पनि गोबर पनि काम लाग्छ। गोबरलाई जरामा हाल्ने हो, जरामा हाल्यो भने गोबर जति उपयोगी अरू के हुन्छ। यदि फेरि त्यही शास्त्रलाई गोबोमा हाल्यो भने, गोबोमा हाल्यो भने त्यो मर्छ। गोबरलाई कुनै पनि बिरुवाको गोबोमा लगाएर हाल्यो भने त्यो मर्छ। यसरी नै हामीले शास्त्रलाई केवल बुद्धिमा, घोक्नमा, वाचनमा, अरूलाई सुनाउनमा, यो जानकारीमा मात्र, यो राम्रो, यो यस्तो, यो उस्तो, यहाँ यस्तो